नमस्ते साथीहरू, आज म हामी सबै नेपालीहरूको एकदमै मनपर्ने आलु चपको रेसिपी लिएर आएको छु। यो बनाउन एकदमै सजिलो छ। आउनुहोस् सँगै बनाऊ है त। सबैभन्दा पहिले एउटा बोल लिने अनि काटेको प्याज हाल्ने अनि धनिया पत्ता, त्यसैगरी उसिनेको आलुलाई यसरी नै हातले म्यास गर्दै हाल्ने। अब स्वाद अनुसार नुन राख्ने, रातो धुलो खुर्सानी, जिरा धनियाको धुलो राखेर अब मजाले म्यास गर्ने। र अब डो बनाउनु पर्छ। यतिको डो तयार भएपछि चाहिँ अनि आलु चपको सेप बनाउँदै पालै पालो प्लेटमा राख्ने। ल आलु चपको सेप पनि रेडी भयो। अब ब्याटर बनाउनतर्फ लागौँ है त। ब्याटर बनाउनको लागि एउटा कचौरा लिने अनि बेसन राख्ने, मैदा अनि बेसार हालेर राम्रोसँग चलाउनु पर्छ। अब थोरै थोरै पानी राखेर मजाले घोल्ने। र ब्याटर यतिको चाहिँ घोलिएको हुनुपर्छ। अब आलु चप बनाउनतर्फ लागौँ है त। ग्यास अन गरेर कराई बसाल्ने। कराई तातिसकेपछि तेल राख्ने। तेल चाहिँ मैले शुद्ध तोरीको तेल प्रयोग गरेको छु। तेल तातिसकेपछि आलु चपलाई ब्याटरमा डुबाएर यसरी पालै पालो कराईमा राख्दै जाने। अनि ग्यासलाई चाहिँ मिडियम हिटमा राखेर फर्काउँदै पकाउनु पर्छ। आलु चप यतिको पाकिसकेपछि चाहिँ प्लेटमा यसरी राख्ने। ल हेर्नुहोस् त साथीहरू, कस्तो खाउँ खाउँ लाग्ने आलु चप तयार भयो। ले चाहिँ आलु चप टमाटरको पिरो मिठो अचारसँग लिन्छु है त। तपाईहरु पनि खानु होला अनि कस्तो लाग्छ कमेन्टमा बताउनु होला है। फेरि भेटौँला। धन्यवाद।